संकल्प आउँदै मुखै महासञ्चार पानी रेडी पार्ने बेला हो त्यसरी कमला दुईटा मान्छेलाई सम्झाउनु छोरी बस आमाले मरिमरि पाउने ऊ ठिक गरिराख्नु नि सनातन सनत कुमार अनारवादी मुख्यमुनि भे पवित्र ते लोकालोरा सुरा दसुरा ती बुढाहरूका नियमन किताबले त्यसो भन्दैन हामी किताबको नियम पांडव मांडे मंडे दक्षिण अवस्थित रेणु कांडयं सुकार काशे कांतिकाले ककाल भाटे सोर कारंजर महाकाले नामे भागे सभी भद्रा कुस्ती छोडिदिने खोइ त यतातिर अघि पोते भनेको त्यो लगनको पोते एउटा पैसा दाना प्रतिष्ठा गर्ने लगाइदिनु मङ्गलम भगवान् विष्णु मङ्गलाय तनु समाउ हात मेरो साथै हिँडिदिन्छु समाउ हात मेरो साथै हिँडिदिन्छु तिम्रो पिरसँग सबै मेरा खुसी साटिदिन्छु खुसी साटिदिन्छु समय हात तिम्रो साथै हिँडिदिन्छु समय हात तिम्रो साथै हिँडिदिन्छु तिम्रो अङ्गालोमा बाँधिएर संसार भुलिदिन्छु संसार भुलिदिन्छु पहाड पनि झिनो लाग्छ तिम्रो छाती पाउँदा दुःख पीडा पर सर्छन् तिमी छेउ हुँदा पहाड पनि झिनो लाग्छ तिम्रो छाती पाउँदा दुःख पीडा पर सर्छन् तिमी छेउ हुँदा बसिदेऊ आँखैमा नानी भित्रै सजाउँछु
बसिदेऊ आँखैमा नानी भित्रै सजाउँछु सधैँ तिम्रो साथ हिँडिरहने छाया बनिदिन्छु छाया बनिदिन्छु खुसीहरू तिमीसँगै बहार पनि आउँछन् मनभित्र पिरतीका फुलहरू फुलाउँछन् खुसीहरू तिमीसँगै बहार पनि आउँछन् मनभित्र पिरतीका फुलहरू फुलाउँछन् बसी त्यो हृदयमा ढुकी बनिदिन्छु बसी त्यो हृदयमा ढुकी बनिदिन्छु जुनीभर तिमी सँगसँगै हाँसी खुसी जिउँछु साथै हिँडिदिन्छु समाउ हात मेरो साथै हिँडिदिन्छु तिम्रो पिरसँग सबै मेरा खुसी साटिदिन्छु खुसी साटिदिन्छु सिन्दुर छ हातमा चुरा छ मनमा के छ है भना ना मोबाइल सिन्दुर छ हातमा चुरा छ मनमा के छ है भना ना पिरती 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 अब क्या उठ्नु बाको गर्दै जानु गयो ल बस कोट माने बाल्किन खोजे भाइ बस न खुर्कनले ले तुम त्यहाँ आइरा अब बेउला बेउला गाइदान गर्नुपर्छ ढिलो भाइ
तपाईँ हात वेगवेगळ्या पुस्तकाला आज्ञा प्राप्त मानस सकल सृष्टि कार्य सहित 12 कल्पविंशति तमे कली प्रथम तने भारतवर्ष भारत आर्यावर्त देश अंतर्गत प्रभावर्त देश नेपाल देश राज्य जनक विष्णु विभाग अध्यक्ष देतात एको दानं दान प्रतिष्ठा तेन तुभ्यं संप्रदित कायन भाषा मनसे करोति देश सकलं परस्मै नारायणते समर्पयामि दिनस अबोटको निकाल दुई भाग लाग्छ दुई भाग लाउनु पर्यो दुईजना आफ्नो आफ्नो भाग ओम दधि मधु प्राशन चरकं काश्यपाते दधि मधु कृत मिश्रणं कृत काश्यपातं निधाय आयनं ततो बन्धौ सन्ताय मावरायते बधुरं पनपसया भीमको स्थित्वा पूर्णयते तदपन भस्म निवेदं तस्वस्वते यसो आफूले खाए जस्तो मात्रै गर्ने अहिले खुवाउने होइन है यसो खाए जस्तो गर्ने मुखमा लाउनु परेन खाए जस्तो मात्रै फेरि छोइराख्नु ओम प्रजापतिन तेजस्वी सपतिन फेरि आफूले खाए जस्तो मात्रै गर्ने ओम चक्रम वृतेन स्वकृतेन सुन्दरी निपाते बृहस्पतिन मम निपायते तस्मै नमः छोखानी मात्रै है यो माथि टाँगौँ उता लागेको दिन्छ उता भुटेको धान बेलै भएको छैन बेहुलाले जना सुपारी उता तान्दै घडी तान्दै यताउता गर्दै गर भुइँमा घडी तान्दै चामल पूर्ण पात्र लिएर चामल दूल्हे की सालियो हरे दुपट्टे वालियो, दूल्हे की सालियो हरे दुपट्टे वालियो, जूते दे दो पैसे ले लो, जूते दे दो पैसे ले लो। दुल्हन के देवर तुम दिखला लायू तेवर, दुल्हन के देवर तुम दिखला लायू तेवर, पैसे दे दो जूते ले लो, पैसे दे दो जूते ले लो, जूते दो पैसे लो, जूते दो पैसे लो।
अजी नोट गिनो जी, जूते लाओ, जिद छोड़ो जी, जूते लाओ, फ्रॉड है क्या हम, तुम ही जानो, पकड़ो हो तुम, जो भी मानो, जो भी मानो, जो भी मानो। आज बात बढ़ेगी, बढ़ जाने दो, मांग चढ़ेगी, चढ़ जाने दो, पढ़ो न ऐसे, पहले जूते, पहले पैसे, पहले जूते, पहले जूते। जूते लिए है नहीं चुराया कोई जेवर, दुल्हन के देवर तुम दिखलाना यूं तेवर, पैसे दे दो जूते ले लो, पैसे दे दो जूते ले लो। पहिला माइजू अब कान्छी माइजू अरे कान्छी माइजू एउटा दिदी मेरो भाइ गइहाल्छ यता चिनाउने मामा भनिदिँदैछ यी नानीलाई चिन्नु छ अरू अब म चिनाउँदिनँ यी नानी हामीसँग थियौँ पहिला देउलकी दिदी ठुलो गकी छोरी हो नि यस्तो दिन पनि दिन नातै नाता परे हँस्दै जाऊ छोरी, हँस्दै जाऊ, हँस्दै जाऊ छोरी, हँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ छोरी, बिदामा हाँस्दै जाऊ। काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ, तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ। यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ, तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ।
अँध्यारो जति हामीलाई छोडी उज्यालो छर्दै जाऊ छोरी उज्यालो छर्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ हाँसीमा खुसी जिन्दगी बितोस् सुखले बास गरोस् रोएर कहिले माइती घरलाई सम्झन नपरोस् हाँसीमा खुसी जिन्दगी बितोस् सुखले बास गरोस् रोएर कहिले माइती घरलाई सम्झन नपरोस् यताको माया चुडाई अब उतामा गाँस्दै जाऊ छोरी उतामा गाँस्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ आउने जाने बटुवासित हाल खबर सोधौला आइयो घर अब हो बिहे कस्तो भयो त नि बाबा रमाइलो भयो 7 वर्ष अगाडिदेखि ल्याउँछु भनेको आज पो झुरो एकैचोटि कस्तो अनुभव भयो तिमीलाई आर यु ह्याप्पी दुखी मनाम केही छैन नि दोस्रोलाई उडाइदिनु मलाई पनि के छ आमा भयो आजदेखि नानी कलेज मात्रै बोक्न तपाईहरु नबोक त्यहाँनेरिबाट कहाँबाट अगाडिकोले चाहिँ लिन्न कल जाऊ दुईटी आमा अलिकति यता आइदिनु न तपाईँ कुमबाट नरुदाऊ फेरि घुम एकचोटि तनी पछि फेरि 3 चोटि पुरा भयो भइहाल्छ नि अहिले यसो दिदी बहिनी यो जाने भएर नि दिदी बहिनी भने सधैँको लागि हो नि दिदी भनेर दिदी बहिनीलाई दियो तिमीले नै दियो सारीलाई दिएको सम्झी है भाइ सारीलाई दिएको सम्झी मान्यो न
पर्दैन पर्दैन आज छोटो के टुक्रो बस्छौ अया केही गरेकै रहेन रहेछ त्यो आफू नभएपछि यो चाहिँ के को लागि गरेको मानवपाती जस्तो यो लक्ष्मी भित्रको त्यस्तै हो धान पूजा गर्छ नि मजाले मजाले अलिअलि घुमाइ घोप्ट्या गप्प पारेर को भेट्छ हो एकै ठाउँमा नहाल्नु न कति कति भोग थाहा हुन्छ होइन अहिले केही गर्दैन पेला मात्रै हो खानु न भुइँमा राख्नु त पैसा पनि सासू पनि त्यस्तै थियो के त हेर्नु यहाँ छेउमा ए सबै होला भनिहाल्नु पर्छ नि त बाँकी भर्ने ठाउँमा खै त कामले जाँदा हामी जिस्काइदियो सासूले जितेर केही छैन मिसाउनु त धानमा ठुलो गोप्ट्या अब लास्ट त यही हो अब भेटेर यही राख कसले भेट्छ आफूले राख अनि धान अहिले यहाँ मिसाउनु पर्छ आफ्नो भेटेको आफूले राख अब तिमीहरू पनि आउँछ बाबु धेरै वर्ष आयो आउन आँटो एकचोटि त आफूले गरिहाल्छु होला नि अब आउँछ आउँछ पक्नु रूपमा कसैले चिन्दैन नामलाई अब यो भन दालको मेरो लागि छोरी आमा तिमी मेरो लागि भान्जी भाटी छैन नि हो नाति त हो नि छोरीको यता निर्लाको छोरीको छोरो त हाम्रो घर मुली बराबरी चिनिराख्नु पर्यो आमा त देखेको थियो होला मैले देखेको थिइस् नै आमालाई देखिस् एकदम दम्पति विकास सुन न तिमीहरू लाग्यो अरे कि उनीहरू खान्छन् हामी प्रकाश दाई विष्णु सबै भोलि लाउँ भन्छौँ त भयो अनि हामी चाहिँ लगाइदिउँ न हामी लगाइदिउँ सबैलाई टोपी पनि राम्रो चाहिँदैन टोपी बनाउँछु आमाले म पढाउने नातिहरू म कहाँ पाउनु पैसा र बनाउनु
चिलाउने हो आजदेखि के नानी हुनु अहिले रहनु छोरा मेरो आमा रिक्सा लिएर आउँछ त्यसो दाजुलाई लाउन लाउँथ्यो भन्दा नि तिमीहरू चाहिँ अझमा चिनाउनु त मक्लो भनेर आफै चिनाउनु जेठाको नाम थियो वो कान्छी काकी आफ्नै काकी उसका बुआ की कान्छी काकी दुर्बाकी उता जान आएको नि चिनाउनु पर्छ बेहुलाई चिनाउनु पर्यो भने राम्रो गर्नु हामी दाल परिवार धेरै छौँ ज्ञानी हुनु फलानाकी बुहारी यस्तै नभनौँ सबैलाई मान्ने पनि हुनु होइन त्यही त अरू बेला त हामीले पैसा दिनु पर्थ्यो आज त हामीलाई पैसा आउँदो रहेछ त्यतामा जान पाउँदैन अब मम्मीले चिनेको खाँदैछ होइन नचिनेको अब नचिनेको ए दाजु आउनुभएछ दाजुबाटै जान्छ गर्नु अब अझै बोल्नु पर्यो ए बाबालाई पनि माइजू जसलाई साडी सिद्धिको उठ्नु हाल्नु होइन अब त्यहाँ पनि आइरहेछ विष्णु लक्ष्मी भनेर पूजा छु विष्णु लक्ष्मीको व्यवहार होस् भइगयो त्यति हो मलाई सिकिराख्नु शान्ति यो थोक्नु भुटाउनु पर्यो नि त लक्ष्मी रोग नलागोस् आफूले गर्ने कर्तव्यमा पर नसर्नु कहिले पनि मलाई खुट्टा टोक्नु पर्छ कि पर्दैन पर्छ माइली भनेको यही हो विनम्रले पनि मैले धोइसकेँ फ्लोइडलाई मैले कम खोजेको जहाँ गएदेखि खोजेछु म तर अनि अहिले चाहिँ आउँदाखेरि अरुणदालाई देखिनँ अहिले तर मलाई बोलाउँदा नि बोलाइसक्यो भिडभाड फेरि घरमा कोही थिएन गोडा धुँदै थियो त्यति बेला सबैलाई आफूले मान्ने जति मान्छेलाई मान्नु अझै बेसी आमा बाउलाई ल ल भयो
राम्रो गर्नु दालकी बुहारी क्या भन्ने संसारले सबैलाई मान्ने गुन्ने हुनु नमस्कार गर नमस्कार अहिलेसम्म चाहिँ दम्पति जीवन सुखमय होस्, हाँसी खुसी भएको देख्न पाइयोस्, सौभाग्यवती हुनुहोस् र आज सबै मान्ने गुन्डालाई फलाउने बुहारी यस्तै नाम सुभाष चलोस्। सबैलाई हाँसी हाँसी बोल्नु, त्यही त अनि अपुगी सासुको भन्दा हँसिलो अनुहार सबभन्दा हँसिलो अनुहार नै सदा सुखी हुन्छ गाडी भेट्छ 4 बजीसम्म भनेको क्या अस्ति हामी 5:30 बजे गएको यहाँबाट त कुल मात्रीमा गएपछि केमा तर हामी चेन्ज गरेर गयौँ अनि इटालीबाट अनि धरान गाडी बसेर इटाली पुग्नु भने चाहिँ धरानबाट आइरहेको हुन्छ अघि बहिनी भनेर टिका लाउनु भएको थियो होला भने अब के अनि मैले अनि बाबुआमाले म चाहिँ अरूले साथीहरु खोज्न हिँडे म कहाँ गए त यी घुमेर आथे यहाँ तपाईँ यस्तो ठुलेडी ठुलोआमै प्रजिता दिदीको बाबा मम्मी ए ठुलेडी लाउनु भएको छैन रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग मनको ढुकीमा महसुस गर तिम्रो छाया पनि तिम्रै वरपर छुनी तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग रात बितेको तिमीसँग तिमी हुँदा लाग्छ मलाई मेरै जस्तै तिमीलाई नदेख्दा केवल एक पल तिमीलाई नदेख्दा केवल एक पल
तिमीले फेरि सासमा महसुस गरा तिम्रो छाया बनी तिम्रो रहर छ सँगै होली तिमी सँग के छ त्यस्तो होली तिमी सँग ओम सूर्याय स्वाहा ओम देवीदारा स्वाहा देव्यै नमः ओम नमः ओम शिवाय स्वाहा शिवाय ओम महाविष्णु ओम विष्णु स्वाहा तिम्रो साथ नहुँदा छैन कुनै चाह ओम देवता तिम्रो हर पाइलामा महसुस गर तिम्रो छाया पनि तिम्रै पर छुने तिमीसँग रहर छ सँगै होली तिमी सँग के छ त्यस्तो होली तिमी सँग संभालोगे जो तुम ना तो मैं चाहूंगी कहाँ तुम्हें भी तो पता होगा तुम्हारी हूँ मैं ना ये तेरा मेरा रिश्ता खुदा ने बनाया है ना तभी तो मिलाया ज़मीं पे है ना मुझे तुझ में बना देना तेरे जैसा बना देना खो जाऊं कहीं जो मैं मुझे ढूंढ तुला देना मुझे तुझ में बना देना तेरे जैसा बना देना खो जाऊं कहीं जो मैं मुझे ढूंढ तुला देना आए जो तू खुदा करे होके जुदा जाए ना हो अगर तू सामने सुकून दिल पाए हम साथ बैठे रहे वक्त रुक जाए ये नूर इश्क का आए नजर हाँ तेरे मेरे ये तेरा मेरा रिश्ता खुदा ने बनाया है ना तभी तो मिलाया ज़मीं पे है ना दो जिंदगी फिर अजनबी होना ये तेरा मेरा रिश्ता खुदा ने बनाया है तभी तो मिलाया ज़मीं पे है ना
मुझे तुझमें बना देना फेरि तिलानको पानी दधी सानम अर्घ चढाइनु दधी सानम पहेँलो फुल चढाउनु रातो होइन सबै अब बेलपत्र पनि हुन्छ बेलपत्र पनि ल्याएको थियो प्रभु शिवगुरु ढोक्दै चढाउँदै ढोक्दै अनि सबै निरो लाग्ने भयो लाग्दैन होला छैन तुष्टि दो स्वाहा सबै निकालेर अब कुल पितृलाई चाहिँ छुट्याइहाल्नु है अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गराए अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गराए माया मेरो घरमा काँडे बनी तिमीलाई फुलै फुल माया मेरो घरमा काँडे बनी तिमीलाई फुलै फुल अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गराए थलीको गुडै राम्रो जुरेलीको शेर 2 दिन भेट नहुँदा लाग्छ आकाशमा जुन राम्रो धरतीमा फुल बगाइदिन्छु माया तिमीलाई पिरतीको फुल माया तिमी पारीमा छोवारी किनारमा फुल माया मेरो भागमा काँडे बनी तिमीलाई फुलै फुल अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गराए जीवन भरि तिम्रै प्यारी हुन खोज्या छु पारी खोला बिचमा बगर तिम्रै जीवन साथी हुँ म शङ्का नगर माया तिमी पारीमा छोवारी किनारमा माया मेरो घरमा काँडे बनी तिमीलाई फुलै फुल अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै यही जुनीमा मायाले अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै यही जुनीमा मायाले पिरिम गराए मुख्य
छोरी मन मन बुट्टे सारी सपक कपारी छोरी मन मन औषिमा बसी तिमीलाई हेरेर मन मेरो हलचल औषिमा बसी तिमीलाई हेरेर मन मेरो हलचल कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदियो कि रेशमी चुल्ठो ओढेर घुम्टो रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङमा भुलाइदियो कि मोहनी रङमा भुलाइदियो कि कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदियो कि रेशमी चुल्ठो ओढेर घुम्टो रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङमा भुलाइदियो कि मोहनी रङमा भुलाइदियो कि जाइ फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ जाइ फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदियो कि रेशमी चुल्ठो ओढेर घुम्टो रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङमा भुलाइदियो कि मोहनी रङमा भुलाइदियो कि सानगाले सम्झिने जुलाई सानगा ल सम्झिने ज्यू ल हजुरले यो यहीँ होइन स्वागत स्वागत होइन खोजेर स्वागत सम्झिने ज्यूलाई होइन ठिक छ ठिक छ ठिक छ ताली पनि बजाऊ है सम्झिने भेट गर्नुपर्छ अब मामाहरू हजुरले चिनाइदिनु पर्छ ल अब म यही छु त ए ठुलो भयो उहाँ पनि पर्यो है ठुलो भयो सबैलाई हातले स्वागत हुन्छ ल अलिक ढिलो भएछ सबैतिर आयो अब आयो फुमुतिर
के बाख्रो चाहिँ ल्याएर इन्सप पर्दा अनि मुख पहिले धेरै उयोदेखि अब मङ्गलम पुण्डरी काक्षा अब चाहिँ उदाहरण यता कोही बेला यस्तो हुन्छ तर आज त्यसरी नमिल्ने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडन ध्वज मङ्गलम पुण्डरी काक्ष मङ्गलाय तनो हरि चल हरि खोइ त ताली म यतापट्टिको हो नि म जान्छु नि त त्यत्रो ठुलो कुरै छैन अलिकति म राख्नु न त सम्झिलाई दिनु तपाईँ सम्झिलाई दिनु घरे भोलिदेखि धेरै फोटो चाहिँ मन पर्दैन
अस्ति भर्खर फोटो हेरिसकेको थियो नि हजुरले अस्ति भर्खर फोटो हेरिस भाउजू अस्ति भर्खर बिहे भयो कान्छुबारी भनेर भन्छ ऊ चाहिँ मेरो भाइ मात्रै लाग्छ उदैको मान्छे भाइ यतै आउँछु जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर दुख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने
छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अंगालों बास पाए यहाँ वहाँ बहुतारी बरफी पलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिमी भन्दा बढी म रमाउने छु तिम्रो दुःखमा अंगाली बेसरी म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमी सँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई